पेयर होइन स्पेयर हुनुको लागि कोएफिसिएन्ट अफ x स्क्वायर कोएफिसिएन्ट अफ y स्क्वायर कोएफिसिएन्ट अफ z स्क्वायर के हुनुपर्छ 1 हुनुपर्छ है हामीले अस्ति पढ्यौ नि 1 हुनुपर्छ अब योलाई चाहिँ 2 लाई हटाइदिउँ त हो अब यो स्पेयरको खास चाहिँ यस्तोलाई 2 राख्यो भने योलाई भन्छ योलाई कोनिक्वाइड भन्छ के पछि लेसनमा आउँछ हाम्रो यो भनेको कोनिक्वाइड हो सरफेस त हो जस्तो यहाँ 3 राख्यौ यस्तो आयो है अब यसको कोएफिसिएन्ट चाहिँ सपोज चाहिँ ल 5 राख्दियौ यस्तो टाइपको आयो कोनिक्वाइड सरफेस तर यस्तो टाइप अब यो सबै कोएफिसिएन्ट 1 1 पार्ने हो भने यो चाहिँ हुन्छ पेयर हुन्छ है यस्तो हामीले चाहिँ पढ्यौ हजुर ल कतिजना भयो त हाम्रो पार्टिसिपेन्ट 28 भयो ल अब हामी स्टार्ट गर्दैछौँ ल सबै अब चाहिँ त्यो आफ्नो म्युटमा राखौ त तिमीहरूले नि म्युटमा राख्दा सजिलो हुन्छ किनकि नत्र कहिलेकाहीँ क्वेसन सोध्दाखेरि तिमीहरूले चाहिँ मैले यताबाट अनम्युट गर्दाखेरि गाह्रो हुन्छ म्युट गर्दाखेरि तिमीहरू नै त्यहाँ आफ्नो म्युट गरौ है सबैजना काहीँ बुझेन भने सोध्न सजिलो हुन्छ ल अब हामी यो लेसन हामी गर्दैछौँ कोन एन्ड सिलिन्डरको अस्ति एउटा एक्सरसाइज हामीले सक्यौं कतिसम्म गरे अलिकति मैले गरेको थिएँ आधी जस्तो ल एउटा यो लास्टको यो नम्बर गरौँ त ल क्वेशन नम्बर 9 क्वेशन नम्बर 9 यो चाहिँ एक्जाममा धेरैचोटि आएको पनि छ क्वेशन नम्बर 9 हेरौँ त ल प्रुभ दैट x स्क्वायर दिस रिप्रेजेन्ट्स अ कोन यसले कोन रिप्रेजेन्ट गर्छ इफ भन्छ ल यो सजिलै छ त्यति गाह्रो क्वेशन चाहिँ छैन यसलाई कसरी स्टार्ट गर्ने ल भन प्रुभ दैट represents a cone अब जनरल इक्वेसन अफ सेकेन्ड डिग्री रिप्रेजेन्ट्स अ कोन कतिखेर कोन रिप्रेजेन्ट गर्छ त इफ भनेर हामीले एउटा कन्डिसन गरेका थियौ नि के हो त्यो कन्डिसन ल भन हामीले एउटा कन्डिसन हामीले डेभलप गरेका थियौ नि त्यो कन्डिसन के हो यो कन्डिसन युज गर्ने यहाँ हेर यो कन्डिसन युज गर्ने होला यो कन्डिसन युज गर्ने सर देखेको छैन यो हजुरको शेयरिङ स्क्रिनमा देखेन शेयर नै भएको छैन सर हजुरको ए शेयर गरेर के गर्नु पर्छ न्यू शेयरमा जानु पर्छ के हो त्यसो साम देखिरहेको छ ल अब देखिन्छ अब देखियो क्लियरली है अब देखियो है ल यो पहिले हामी कन्डिसन यहाँ नोट गरौँ है यो ASGU अनि SBFB अनि GFCW अनि UBW क्वेसनमा फर्किँदैछु D = 0 यो हाम्रो कन्डिसन हो है यो कन्डिसनमा राख्ने अब यो this is the condition that a general equation of second degree in x y and z represents a cone general equation of second degree in x y and z represents a cone यो एउटा कन्डिसन हो हाम्रो अब होमोजेनियस इक्वेसन छ भने त जहिले पनि कोन दिन्छ थ्रु ओरिजिन भनेर हामीले अस्ति गर्यौं तर जनरल इक्वेसन अफ सेकेन्ड डिग्री छ भने यो कन्डिसन सेटिस्फाई भएपछि मात्र यसले चाहिँ कोन रिप्रेजेन्ट गर्छ भन्ने कुरा छ अब हामी क्वेसनमा 9 मा के छ भनेपछि प्रुभ दैट यो पनि जनरल इक्वेसन नै छ होमोजेनियस इक्वेसन छैन हो यहाँ क्वेसनमा 9 गर्दै छ हामी प्रुभ दैट x स्क्वायर प्लस by स्क्वायर प्लस cz स्क्वायर प्लस 2ux प्लस 2by प्लस 2wz प्लस d = 0 रिप्रेजेन्ट्स अ कोन इफ भनेछ भनेपछि योले कोन रिप्रेजेन्ट गर्छ भनेर अजुम गर्ने अनि यो कन्डिसन हामीले यो चाहिँ हामीले प्रुभ गर्ने हो यो पार्ट प्रुभ गर्ने हो यसको लागि अब हामीले यो कन्डिसन चाहिँ युज गर्नु पर्यो है क्वेसनमा 9 मा condition that general equation of second degree
may represent a cone is भनेर यहाँ यो लेख्ने ल यसरी स्टार्ट गरौँ ल लेख्दै जाऊ तिमीहरु चाहिँ गर्दै जाने यो कलेक्टर चाहिँ यो यहाँदेखि स्टार्ट गर्ने condition that general equation of second degree may represent a cone is this अब यसमा चाहिँ हामी भ्यालु चाहिँ हामी राखौं a b c को ठीक छ 2x 2by ठीक छ 2fz ठीक छ अब हाम्रो यसमा के कुरा छैन के छैन भनेपछि u v w छ f g s चाहिँ छैन भनेपछि हाम्रो xy आउँथ्यो टर्म छैन yz आउँथ्यो छैन zx आउँछ छैन भनेको xyz यसमा के हुन्छ हाम्रो 0 g f g चाहिँ छ हाम्रो f g s छैन f equal to g equal to s equal to 0 छ यो केसमा f equal to g equal to s equal to 0 छ किनकि there is no term like xy को चाहिँ कोएफिसिएन्टलाई 2s भन्छ yz छ भने 2g भन्छ अनि xz छ भने त्यो भनेको xy yz zx छैन सो f g s चाहिँ 0 छ भने त्यो कन्डिसन के भयो त दैट इज ल अब त्यो कन्डिसन राख्दियौ a भनेको ठीक छ s भनेको 0 g भनेको पनि 0 अनि u अनि s भनेको 0 b भनेको ठीक छ b नै हो f भनेको 0 b भनेको b g भनेको 0 f भनेको पनि 0 c अनि w u b w d इक्वल टु 0 यो आयो हामीले f g s को ठाउँमा 0 राख्यौं f g s को ठाउँमा 0 राख्यौं यहाँ हेरौं बोर्डमा सानो छ अब चाहिँ धेरै लेख्नु त यहाँ मिल्दैन सानो सानो छ त्यो f g s धेरै ठुलो लेख्यो भने देखिदा पनि देखिदैन राम्रो चाहिँ त्यस्तो खालको हुन्छ है त्यो ब्लर आउँछ सानो बोर्डमा त राम्रो देखिन्छ अनि f g s को ठाउँमा 0 राख्यो भने यो कन्डिसन यसमा ट्रान्सफर भयो अब यहाँ हिन्ट दिँदै तिमीले गर्दै जानुपर्छ अब लाएर यो डिटरमिनेन्ट हामीले इभ्यालुएट गर्नुको लागि हामीलाई थाहा छ कि कुनै पनि डिटरमिनेन्ट इभ्यालुएट गर्ने हो भने कन्सिक्वेन्टली कुनै एउटा रो अथवा कुनै एउटा कलममा 0 हुनुपर्छ ल हेर यसमा दुईटा 0 छ योलाई पनि 0 बनाउन सक्यो भने भयो या योलाई 0 बनाउन सक्यो भने भयो है कि चाहिँ रो अपरेसन गर्नु पर्यो कि चाहिँ कलम अपरेसन गर्नु पर्यो सो दैट हाम्रो चाहिँ 0 हुन्छ ल अब यो कलमलाई नि गरौँ योलाई 0 बनाउनु पर्यो योलाई 0 बनाउने कसरी ल how can you make it 0 ल कसरी गरौँ कलम अपरेसन गरौँ कि रो अपरेसन गर्नु पर्यो कलमलाई यसमा चाहिँ गर्दैछु ल r3 r4 भयो r4 such that रो 4 लाई चेन्ज गर्दै छ हामी है हाम्रो चाहिँ म्याट्रिक्स डिटरमिनेन्टको जो रो अपरेसन मेथड छ त्यो हामी युज गर्दैछौँ यो भनेको r4 such that r4 माइनस अब u बाट u माइनस a छ a लाई u कसरी बनाउँछ हामी a लाई u कसरी बनाउँछ ल भन केले मल्टिप्लाई गर्दा के रे बन्छ अनि u बाइ a गर्दाखेरि हुन्छ u बाइ a गर्दाखेरि हो u बाइ a इन्टु a गरेर a क्यान्सल भयो नि अनि u माइनस u 0 भयो भनेपछि हामी के गर्छौं u बाइ a टाइम्स r1 यो हाम्रो अपरेसन यो हो ल r4 such that r4 minus u by a times r1 u by a times गर्ने भने a क्यान्सल भयो अनि u minus u 0 भयो u minus u 0 भयो भने अनि चाहिँ तीनटा 0 भइहाल्यो अनि त्यसरी चाहिँ गर्ने ल है अब योलाई चाहिँ यो अपरेसन गरेकोलाई म यहाँ मेटाउँदै छु यहाँ हेर्दै जाउँ है अलि छिटो लेख्दै जाउँ किनकि यहाँ धेरै लेख्न मिल्दैन यहाँ चाहिँ मेटाउनु पर्छ इमिडिएटली ल अब तीनटा रो सेम छ हाम्रो यहाँ हेर A0 U अनि 0 B 0 B 0 C W यहाँसम्म ठिक थियो यहाँसम्म हामीले केही पनि चेन्ज गरेका छैन वी आर चेन्जिङ ओन्ली फोर्थ रो लाई मात्र हामी चेन्ज गर्दैछौँ फोर्थ रो लाई चेन्ज गर्दैछौँ भने अब यो त 0 नै हुन्छ हामीले यो 0 बनाउनै खोजेको यो 0 नै हुन्छ अब यहाँ हेरेर योलाई 0 बनाउनलाई के गर्ने B बाट यो त अब 0 नै छ b माइनस 0 भनेपछि b नै भयो w माइनस 0 भनेपछि यो पनि w नै भयो किनकि 0 ले मल्टिप्लाई गर्दा यो अपरेसन यहाँ आएर सेम हुन्छ ओके अब हेर अब यहाँको टर्म के हुन्छ ल भन d माइनस यहाँ हेर म लेख्दै छु यहाँ d माइनस u
u बाई a हुन्छ डी माइनस हो यु यो स्क्वायर d माइनस अब यो d यो चाहिँ r4 भनेको d छ अनि माइनस u बाई a इन्टु r1 भनेको r1 मा u छ भनेको कति भयो त d माइनस u स्क्वायर बाई a भयो इक्वल टु 0 यो आयो यहाँसम्म हामी पुग्यौं यहाँसम्म पुग्यौं हामीले प्रुभ गर्नुपर्ने त्यहाँ हेर के छ स्क्रिनमा u स्क्वायर बाई a प्लस v स्क्वायर बाई b प्लस w स्क्वायर बाई c इक्वल टु d छ अब त्यो हामी प्रुभ गर्न खोज्दै छौं अब यसलाई मैले मेटाए अब एक्सपान्ड गरौँ एक्सपान्डिङ अलोङ कोलम 1 है एक्सपान्डिङ अलोङ c1 कोलम 1 को अलोङमा चाहिँ ल a टाइम्स अब यो चाहिँ राख्ने यो हटाउने सबै अब d0b 0cw अनि vwd माइनस u स्क्वायर बाई a इक्वल टु 0 यो चाहिँ भयो किनकि अब यो चाहिँ यो यहाँ यो 0 टाइम्स गर्ने हो भने यसरी 0 टाइम्स गर्ने हो भने एक्सपान्सन गर्दा 0 हुन्छ यो 0 टाइम्स एक्सपान्सन गर्ने यो पनि 0 भयो यो पनि 0 टाइम्स एक्सपान्सन गर्दा 0 भयो हो त्यसले हामीले कन्सिक्वेन्टली 0 बनाउनुको रिजन नै यही नै हो अब हाम्रो 4/4 डिटरमिनेन्ट इज रिड्युस टु 3/3 जो 4/4 डिटरमिनेन्ट थियो त्यो चाहिँ 3/3 मा रिड्युस भयो अब हेर अब त यसलाई डाइरेक्टली ओपन गरे पनि हुन्छ 3/3 लाई अनि रो अपरेसन गरे पनि हुन्छ अब यहाँ हाम्रो a आछ a छ भने त्यहाँ 0 मा उर गर्दाखेरि यो पनि गयो ल है अब मैले फेरि यहाँ एक्सपान्ड गर्दैछु यसलाई चाहिँ एक्सपान्डिङ अलोङ c1 फेरि c1 के अलोङमा एक्सपान्ड गर्दियौ यो a लाई मैले लेखिन 0/a चाहिँ 0 भयो है ल बरु यसलाई मेटाए मैले ल अब एक्सपान्डिङ अलोङ c1 छ भने यो a हुँदैन है a चाहिँ उता गयो 0/a भनेको के हुन्छ 0 हुन्छ भनेपछि पहिले b लिनु पर्यो b लियो भने यो पहिले यसलाई मल्टिप्लाई गर्ने हो c d माइनस cu स्क्वायर बाई a यो माइनस दिस इन्टु दिस मेन डायगोनल माइनस दिस सबस्टेट डायगोनल भनेको w स्क्वायर भयो ल b लिँदा यो भयो है अब 0 लिँदैछौँ हामी वी आर एक्सपान्डिङ अलोङ कोलम 1 वी आर एक्सपेन्डिङ अलोङ कोलम 1 b लिँदाखेरि यो भयो अब 0 लिने हो भने 0 इन्टु समथिङ 0 भयो त्यो मल्टिप्लाई गर्नै परेन 0 लिने 0 ब्राकेटमा अनि टाइम्स जेसुकै भए पनि 0 भयो अनि यो प्लस माइनस प्लस हुन्छ अब फेरि v टाइम्स ल अब v लिने भने के हुन्छ ल हेर योलाई छोड्ने योलाई लिने भनेपछि यो 0 टाइम्स w माइनस 0 0 0 इन्टु w 0 माइनस cw भयो 0 माइनस cb भयो इक्वल टु 0 भयो 0 माइनस cb इक्वल टु 0 ल अब यसलाई हामी गरौँ bcd भयो bcd माइनस cu स्क्वायर बाई a अनि bc पनि हुन्छ b ले मल्टिप्लाई गर्दै जाऊ bc u स्क्वायर बाई a माइनस bw स्क्वायर माइनस cb स्क्वायर इक्वल टु 0 माइनस cb स्क्वायर इक्वल टु 0 हामीले प्रुभ गर्नुपर्ने के छ u स्क्वायर बाई a b स्क्वायर बाई b d छ भनेपछि अब ल यसलाई मेटाइदियो ल यसरी लेखौँ bcu स्क्वायर बाई a प्लस b प्लस cb स्क्वायर प्लस bw स्क्वायर इक्वल टु bcd अब d ल्याउनु छ भने bc ले डिवाइड गरिदिउँ डिवाइडिङ बाई bc ले डिवाइड गरिदिउँ ल bc ले डिवाइड गर्दा के आउँछ रिजल्ट bcu स्क्वायर बाई a टाइम्स bc प्लस cb स्क्वायर डिवाइडेड बाई bc प्लस bw स्क्वायर डिवाइडेड बाई bc इक्वल टु bcd डिवाइडेड बाई bc हो सबैलाई bc ले डिवाइड गरिदियो अनि bc क्यान्सल c क्यान्सल b क्यान्सल bc क्यान्सल देयरफोर u स्क्वायर बाई a प्लस b स्क्वायर बाई b प्लस w स्क्वायर बाई c इक्वल टु d प्रुभ भयो ल यो क्वेसन सोधेको छ एक्जाममा धेरैचोटि
हामीले जान्नुपर्ने यसमा कन्डिसन अफ त्यो कोण चाहिँ कुनै एउटा इक्वेसन छ भने कोण कसरी हुन्छ त्यो कन्डिसन हामीले सम्झेर लेख्न सक्यो र त्यसमा भ्यालु सब्स्टिट्युट गर्यो अनि त्यसपछि डिटरमिनेन्टको युज गर्यो भने यो चाहिँ हाम्रो आन्सर आयो ल यो आन्सर हाम्रो कम्प्लिट भयो अब सर त्यो एक्सपान्डिङ गर्नुभयो नि तपाईले त्यो मल्टिप्लाई गरेको मलाई आउँदैन कि त्यो कस्तो गर्ने हो एक्सपान्डिङ गरेको मल्टिपल एक्सपान्ड गर्ने भनेको रो चाहिँ रोको एलोङमा एक्सपान्ड गर्ने हो नि त कुनै रो कलम लियो भने त्यसलाई चाहिँ यसो गर्ने हो एक्सपान्ड गरेपछि मल्टिप्लाई गरेको बुझिएन रे सर यस्तो यस्तो गरेको ल अब त्यहाँ लेखेको के थियो यस्तो छ नि हो जस्तै ए बी सी डी ई एफ जी एच आई छ भने जस्तै 3 मा हामीले एक्सपान्डिङ एलोङ C1 भन्छ भने ए लिने अनि यो गर्ने हो E इन्टु आई माइनस एफ इन्टु एच गर्ने हो यो लिने हो भने यो र योलाई छोड्ने यसको डिटरमिनेन्ट गर्ने हो के त्यो तपाई 11 12 मा पढेको हुनुपर्छ अनि यो लिने हो यो छ माइनस बी हो बी लिने हो भने अब यो गर्ने यो र यो रो छोड्ने डी इन्टु आई माइनस जी इन्टु एफ यस्तो गर्ने अनि यो सी हो प्लस सी लिने सी लियो भने यो र यो छोड्ने यो डी इन्टु एस माइनस ई इन्टु जी यसरी गर्ने हो त एक्सपान्ड गर्ने अनि यसमा हाम्रो अघि तीनटा जिरो थियो हामीले गर्दै गरेनौँ के यहाँ तीनटा जिरो थियो 0 इन्टु समथिङ 0 भयो अर्को 0 इन्टु समथिङ 0 भयो हाम्रो चाहिँ 4/4 डिटरमिनेन्टमा फर्स्ट एउटा बाइक अरु सबै 0 चाहिँ थियो भने एउटा गर्ने अरु 0 इन्टु समथिङ गरेर 0 भइहाल्छ एउटा गरे पुग्छ त्यसले चाहिँ 0 नआएकै मिनिङ थियो ल यो थियो हाम्रो त्यो माथि एक्सपान्डिङ गर्दाखेरि u को ठाउँमा 0 र अनि d को ठाउँमा d माइनस u स्क्वायर भए आको कसरी सर एकचोटी भनिदिनु कुनमा चाहिँ यसैमा सर माथि जुन हामीले एक्सपान्ड गरेको थियो नि कोलममा सी मा एक्सपान्डिङमा अघि अनि कति 4/4 लाई कि 3/3 लाई 4/4 लाई त्यो चाहिँ एकचोटी भनिदिनु न सर जुन u को ठाउँमा 0 राखेको थियौ नि हामीले u को ठाउँमा त्यो तिम्रो अपरेसन गरेको चाहिँ बुझेन कि एक्सपान्ड गरेको बुझेन ल भन अपरेसन गरेको सर अगाडिको ए 0 0 0 निकालेको बुझेन तिमीले हजुर हो यस्तो हो यार मैले यसो लेखेको थिएँ यार है तिमीलाई यार r4 such that r4 minus u by a r1 लेखेको थिएँ है ठीक छ यो अपरेसन हामीले अपरेसन यसरी गरेका थियौ r4 लाई मात्र चेन्ज गर्यो r1 कन्स्टेन्ट छ r2 कन्स्टेन्ट छ r3 कन्स्टेन्ट छ अब हामीले r4 लाई मात्र चेन्ज गर्ने हो तर चेन्ज गर्ने रुल के यसरी r4 minus u by a r1 अब यहाँनिर के थियो हाम्रो यहाँनिर भन्न त पहिले के थियो हाम्रो u थियो माथि के थियो a थियो माथि फर्स्ट पढ्न चाहिँ ओ u minus u by a into r1 माथि छ अब a चेन्ज u minus कति गर्नु 0 minus u by a times 0 u by a times 0
सिमिलरली w माइनस 0 भनेको w हो अब थर्ड लास्ट अपरेसन b यो चाहिँ r को भनेको के छ b माइनस u by a into u square so b minus d minus u square by a square यति गरिसकेपछि अल्ल एक्सपान्ड गरे यहाँ यो टर्म पनि यो टर्म चाहिँ यो ला यो गर्दाखेरि यो कलमलाई चाहिँ माइक लेखेको 0 टाइम्स 0 लेख्दाखेरि अनि 0 लेख्दाखेरि अरु राखिराखेको छ त्यो 0 बाइ लेख्नु पर्दैन फेरि यसको 0 छ 0 छ भने एउटै मात्राले काम गरेर 0 ल Sorry, Question number 9. 7. Okay. 9 is plus 2. What exactly and is plus of the and so that section of the whole y by y is यो 7 नम्बर गरिहाल्नु सबैलाई हामी लाग्छ पहिले के गर्नु पर्यो हामीले find equation of cone निकाल्नु पर्यो with vertex at origin and base the line base the circle x is a and y square plus z square b square त्यो हामीले पहिले चाहिँ equation of cone खोज्नु पर्यो ल equation of cone खोजिसकेपछि equation of cone खोजिसकेपछि अनि बल्ल चाहिँ हामीले अनि त्यसपछि सेकेन्ड पार्ट चाहिँ प्रुभ गर्ने हो ल अब हामीले के गर्नु पर्यो कोन विथ भर्टेक्स एट ओरिजिन अब एनी लाइन टु ओरिजिन ल इक्वेसन अफ लाइन थ्रु ओरिजिन किनकि भर्टेक्स ओरिजिन भनेको छौ के हुन्छ x - 0 by l y - 0 by m z - 0 by n यस्तो टाइपको हाम्रो चाहिँ लाइन आयो x - 0 by this अब दिस लाइन मिट्स द के भनेको छ त्यो बेसलाई मिट गर्छ जहिले पनि अब यो भनेको चाहिँ जेनेरेटर हो जेनेरेटरले त्यो गाइडिङ कर्वलाई इन्सेट गर्छ गाइडिङ कर्वलाई इन्सेट गर्छ भने त्यही कहाँ इन्सेट गर्छ त कुन पोइन्टमा इन्सेट गर्छ त x बराबर a मा x बराबर a मा गर्छ ल a by l equal to y by m equal to z by n भयो a by l equal to y by m equal to z by n भयो what is value of y को value के बतला भन a by l के चाहिँ m a by l m by l y equal to m by l a भयो अनि z equal to n by l a भयो भनेपछि हाम्रो पोइन्ट के भयो त हाम्रो पोइन्ट के भयो एउटा a छ एउटा m by l a छ एउटा n by l a छ ल अब यसले चाहिँ कसलाई इन्सेट गर्ने त y स्क्वायर प्लस z स्क्वायर इक्वल टु b स्क्वायर लाई पनि इन्सेट गर्छ यसले चाहिँ y स्क्वायर इक्वल टु z स्क्वायर प्लस b स्क्वायर ल y स्क्वायर इन्सेट द कर्व के भन्छ y स्क्वायर प्लस z स्क्वायर इक्वल टु b स्क्वायर अब y भनेको m by l भयो m by l a को स्क्वायर प्लस n by l a को स्क्वायर इक्वल टु b स्क्वायर भयो है ल अब हामीले यसमा के गर्नु पर्यो अब भनेपछि अब m l n को चाहिँ लाई इलिमिनेट गर्नु पर्यो अब यसबाट m by l को भ्यालु के आउँछ इलिमिनेटिङ l m n एज कसरी इलिमिनेट गर्ने ल m by l छ भने यसबाट जाऊ y by l माथि यो रिलेसनबाट यो यसबाट यो x by l y by m z by n बाट m by l भनेको x by y भयो
m by l भनेको दिस अनि n by l भनेको के हो n by l y by x हो सरी 1 by l भने m by l भनेको x by y भएन क्रस मल्टिप्लिकेसन गर्दा m यता आयो x यता आयो y by x y by x y by x आउनु y by x अनि n by l भनेको यो n त n by l भनेको n यता x z by x भयो z by x भयो ओ अब z by x आयो भने अब यो रिलेसन राख्दियो त ल यतिमै टाइम ल के आयो त ल इक्वेसन m by l भनेको y by x भयो y by x a को स्क्वायर प्लस z by x a को स्क्वायर इक्वल टु b स्क्वायर भयो है यो a स्क्वायर दुईटैमा a स्क्वायर त कमन नै आयो y स्क्वायर by x स्क्वायर प्लस z स्क्वायर by x स्क्वायर इक्वल टु b स्क्वायर आयो है इक्वल टु b स्क्वायर आयो भनेपछि हाम्रो इक्वेसन के आयो त y स्क्वायर प्लस z स्क्वायर इक्वल टु b स्क्वायर x स्क्वायर यस्तो आयो दिस इज द इक्वेसन अफ कोन यो इक्वेसन अफ कोन आयो अब है यो ट्याक्कै हाम्रो कोसँग मिल्दोजुल्दो छ भनेपछि क्वेसन नम्बर 6 सँग मिल्दोजुल्दो छ अब सो दैट दिस सेक्सन अब यसले के भने त हाम्रो भनेपछि so that the section of the cone by the plane parallel to the plane XOY is hyperbola भन्छ अब so that the section of the cone of the plane parallel to the plane XOY सँग parallel भनेको के हो त यहाँ हेर है XOY भनेको भुइँमा पर्ने फ्लोर हो त्योसँग parallel भनेपछि यस्तो भयो z कन्स्ट्यान्ट हुन्छ z को भ्यालु के हुन्छ यस्तो भएन अब z इक्वल टु 0 छ भने फ्लोरमै पर्यो z को भ्यालु 1 छ भने अलि माथि आयो z को भ्यालु 2 छ भने अलि माथि आउँछ z को भ्यालु 3 छ भने अझै माथि यसरी चाहिँ जाने भयो भनेपछि अब द प्लेन प्यारलल टु XOY प्लेन इज अ प्लेन एउटा पार्ट हाम्रो यही नै आन्सर हो अ प्लेन प्यारलल टु XOY plane is z equal to k z equal to k हो z equal to constant अब z equal to constant छ भने के आयो त ल therefore a square y square plus k square equal to b square x square equal to b square x square आयो यस्तो फर्ममा ल यसलाई सिम्प्लिफाई गरौँ a square y square plus a square k square equal to b square x square अब इक्वेसन हाइपरबोला कस्तो फर्ममा हुन्छ तब यसो गर b square x square a square y square equal to a square k square फर्ममा भयो है अब यसलाई गर ल यहाँ 1 बनाउनु पर्छ x square divided by यहाँ 1 बनाउनु पर्छ भने के भयो त a square k square by b square भयो minus y square divided by a square k square divided by a square भयो equal to 1 ल अब आइहाल्यो a square cancel x square by ak by b को स्क्वायर माइनस y square by k को स्क्वायर इक्वल 1 इज अ हाइपरबोला यही नै हाइपरबोला हो हाइपरबोलाको इक्वेसन थाहा छ नि हैन x square by a square minus y square by b square इक्वल 1 अब यो a भनेको ak by b भयो b भनेको k square भयो इज अ हाइपरबोला is a hyperbola. This is a hyperbola. अब 7 गरे भने
अब ल ठिक छ। अब क्वेसन नम्बर 1 पनि गरौँ त ल। ठ्याक्कै योसँग रिलेटेड आयो हाम्रो चाहिँ क्वेसन नम्बर 8। अब लास्टमा अलिकति हिन्ट दिन्छु अनि त्यसपछि आदिसम्म तिमीहरू गर ठ्याक्कै माथि जस्तै छ। द सेक्सन अफ अ कोन vertex is P and guiding curve of the ellipse is this by the plane x is 0 is rectangular hyperbola। अब रेक्टेंगुलर हाइपरबोला भने के हो भनेर म चाहिँ भन्छु। त्यो भन्दा पहिले यो कोन छ, कोनको इक्वेसन निकाल त पहिले। The section of the cone whose vertex is P and Whose vertex is P and guiding curve the ellipse is x square by y square plus z square by 1 z equal to 0 by the plane x is 0। त्यो प्लेन त्यो कोनलाई अघि चाहिँ हाम्रो के थियो z equal to k ले काटेको थियो। अब x equal to 0 ले काट्छ के। अब x equal to 0 ले काट्छ। पहिले यहाँसम्म तिमीहरु चाहिँ इक्वेसन अफ कोन निकालौ न। यो क्वेसन त त्यसै पनि आधी पनि सोध्छ, कहिलेकाहीँ यो आधी सोध्यो भने 4 मार्क्स सोध्छ, यो फुल सोध्यो भने 7 मार्क्स सोध्ने क्वेसन हो के। त्यो हाम्रो 7 अनि त्यो भन्दा हिजो अस्ति गरेको क्वेसन जस्तो छ यो। अहिले हाम्रो क्वेसन 7 जस्तो पनि छ। ठ्याक्कै क्वेसन नम्बर 8 को यहाँसम्मको चाहिँ पार्ट चाहिँ गरौँ पहिले चाहिँ, त्यसपछिको पार्ट चाहिँ रेक्टेंगुलर हाइपरबोलाको कुरा म गर्छु। यो पार्ट मात्र गर। इक्वेसन अफ कोन निकाल। यो चाहिँ ल यसबाट इक्वेसन अफ कोन मात्र निकाल्नु, अरु केही पनि नगर। पहिले चाहिँ फर्स्टमा इक्वेसन अफ कोन निकाल। ल क्वेसन नम्बर 6 को जस्तै हो। यहाँ मैले चाहिँ लेखेको छु क्वेसन नम्बर 6 जस्तो भनेर। अब यो गर्यो भने 6 नम्बर गर्नु पर्दैन। 6 नम्बर गर्यो भने यसको चाहिँ आधी चाहिँ हेल्प हुन्छ।